कैलालीको धनगढ़ीमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर वक्तृत्व कला प्रतियोगिताको आयोजना गरिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सुदूरपश्चिम प्रदेशको आयोजना, नेपाल अपाङ्ग संघ खकेन्द्र नवजीवन केन्द्र शाखा धनगढ़ी र कोशिशको प्रायोजनमा सोमबार उक्त प्रतियोगिताको आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला राज्य मन्त्री प्रकाश बहादुर पमले अहिलेको अवस्थामा दिनहौ युवाहरू रोजगारीको लागि विदेश हुनु दुःखद भएको बताउनुभयो। लाभ प्राप्ति गर्ने लोभमा दिनहुँ हजारौँ विदेशिएका छन्। वास्तवमा जतिसुकै हामीले भाषण गरे तापनि, जतिसुकै हामीले कार्यक्रमहरूमा कुर्ती लगाए पनि बोले पनि हामी यो बेरोजगारको समस्या समाधान गर्न सक्छौँ। नेपालको आर्थिक अवस्था नै त्यो विदेशीको भएको छ। उहाँका रेमिटेन्सका आधा भारमा भरमा हाम्रो नेपाल आज अगाडि बढेको छ, बाँचेको छ, आर्थिक हिसाबमा सञ्चार भएछ। तर पनि मलाई के लाग्छ भने हामीले विदेशमा गएर भाडा माझ्नुभन्दा, व्यापारी गर्नुभन्दा, मजदुरी गर्नुभन्दा आफ्नै नेपालमा केही गर्यो भने त्यति कोसिसकी वरिष्ठ परियोजना अधिकृत बसन्ती शाहीले आयोजना गरिएको प्रतियोगिता युवाहरूका लागि डिजिटल मार्ग नै रहेको बताउनु भएको छ। हेर्दाखेरि घर घरमा हामी जाउँ कहाँ गरौँ, युवाहरू साँच्चै भन्यो भने घरमा हुनुहुन्न, कोही विदेश हुनुहुन्छ, कोही इन्डिया हुनुहुन्छ, नजिकैको देशमा कोही हुनुहुन्छ, आफ्नो काममा हुनुहुन्छ। हाम्रो देशको लागि बोल्ने को हो त भन्दा हामी नै हो कि। हामीले चाहिँ नयाँ नयाँ धारणाहरू, नयाँ नयाँ विचारहरू, नयाँ नयाँ त्यस्तै राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सुदूरपश्चिम प्रदेशका अध्यक्ष मानबहादुर साउदले युवाहरूलाई सचेत गराउनका लागि र अपाङ्गता भएका व्यक्तिहरूमा भएको क्षमतालाई प्रस्तुत गर्नका लागि उक्त प्रतियोगिताको आयोजना गरिएको बताउनु भएको छ। नेपाल अपाङ्ग सङ्घ करिन्द्र नवजीवनको मुख्य प्रायोजकको रूपमा र अन्य हाम्रा महासङ्घसँग आबद्ध ओपिडिजहरू अपाङ्ग समाज कैलाली, अपाङ्ग उत्तम समाज गोदावरी, नेपाल अपाङ्ग महिला सङ्घ, भौतिक अपाङ्ग अभिभावक सङ्घ, सिड वान महिला सङ्घ कैलाली, हेल्पिङ ह्यान्ड्स लगायत यी मानव अधिकार सबैले चाहिँ सानो सानो सहयोग गरेर आजको यो कार्यक्रमलाई सफल बनाउनमा प्रतियोगितामा अपाङ्ग एकता समाज, अपाङ्ग उत्थान समाज, नेपाल अपाङ्ग महिला संघ, सुदूरपश्चिम आदिवासी जनजाति अपाङ्ग महिला संघ, दीप अपाङ्ग मानव अधिकार संघ लगायतका संघ संस्थाहरूको सहयोग रहेको थियो।